हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ बिआइएमको फर्स्ट सेमेस्टरको बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र यसमा चाहिँ हामी एज अ 5th क्लासमा छौँ है। मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ सेट थ्योरी एन्ड नम्बर सिस्टम भन्ने च्याप्टर पढाइरहेको थिएँ, जसमा हामीले अहिले सेट्स भन्ने पोर्सन हेरिरहेको छौँ। अनि हामीले योभन्दा अगाडि चाहिँ सेट्सको इन्ट्रोडक्सनका कुराहरू अनि सेटको रिलेसनहरू, कार्डिनालिटी अफ सेट, अपरेसन्स अनसेट, यी कुराहरू पढ्यौँ है। र योभन्दा अगाडि मैले तपाईँहरूलाई सेट्सको केही एक्जाम्पलहरू सल्भ गराएको थिएँ र आज हामी कार्डिनालिटीसँग रिलेटेड एक्जाम्पलहरू सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 1 देखि। यहाँ के भनेको छ भन्दाखेरि इफ कार्डिनालिटी अफ यु इज इक्वल्स टु 100, कार्डिनालिटी अफ ए इज इक्वल्स टु 60, cardinality of B is equals to 52, cardinality of A union B is equals to 69. Find, पत्ता लगाउनु पर्ने कुरा चाहिँ find cardinality of A minus B, cardinality of A union B को complement, अनि if B is subset of A, find cardinality of A union B. ल हेर्नुहोस् है, अब यहाँ के भनेको छ भन्दाखेरि हामीलाई कार्डिनालिटीहरू दिएको छ युनिभर्सल सेटको ए को, बी को अनि ए युनियन बी को दिएको छ। पत्ता लगाउनु पर्ने ए माइनस बी अनि ए युनियन बी कम्प्लिमेन्टको। ल सबैको फर्मुलाहरू थाहा छ हामीलाई, फर्मुलाहरू युज गरेर गर्दा हुन्छ है। ल सुरुमा चाहिँ हामीलाई के निकाल्नु पर्ने छ त, ए माइनस बी निकाल्नु पर्ने छ। ए माइनस बी को फर्मुला के थियो? ए माइनस बी को फर्मुला भनेको कार्डिनालिटी अफ ए माइनस बी भनेको चाहिँ कार्डिनालिटी अफ ए माइनस कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी थियो। अब यो कहाँबाट निकाल्ने? यो निकाल्ने फर्मुला फेरि कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी भनेको कार्डिनालिटी अफ ए प्लस कार्डिनालिटी अफ बी माइनस कार्डिनालिटी अफ ए युनियन बी हुन्छ। अब यो ए युनियन बी कहाँबाट आउँछ भन्ने यहाँबाट आउँछ है। यो लगाएर यो फर्मुलाहरूलाई तलमाथि पार्दाखेरि एन्सर आउँछ है। ल हामीले यहाँ के भनौँ भन्दाखेरि हियर यहाँनिर चाहिँ के छ, कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी भनेको कार्डिनालिटी अफ ए प्लस कार्डिनालिटी अफ बी माइनस कार्डिनालिटी अफ ए इन्टरसेक्सन होइन युनियन हो, युनियन बी। ए को भ्यालु कति? 60, बी को 52 र अर्कोको 69। यो भनेको कति भयो? 60 112 माइनस 69। यो भनेको कति आयो? यो भनेको 42 42 1 43 आयो है। ल यो भयो। अब यस पछाडि हामीलाई के निकाल्नु पर्ने हो? खासमा कार्डिनालिटी अफ ए माइनस बी निकाल्नु पर्ने हो। यो भनेको कार्डिनालिटी अफ ए माइनस कार्डिनालिटी अफ ए इन्टरसेक्सन बी निकाल्नु पर्ने हो। यो भनेको के हुन्छ? कार्डिनालिटी अफ ए भनेको 60 र यसको भ्यालु त भर्खर निक्लेको छ 43। यो भनेको कति आयो? 20 3 17 आयो। त्यस पछाडि अर्को के निकाल्नु पर्ने छ? कार्डिनालिटी अफ ए युनियन बी को कम्प्लिमेन्ट। कार्डिनालिटी अफ ए युनियन बी को कम्प्लिमेन्ट भनेको के हो? कार्डिनालिटी अफ यु माइनस कार्डिनालिटी अफ ए युनियन बी हो। यो त हामीलाई थाहा छ, फर्मुला पढेको हो पहिल्यै। अब कार्डिनालिटी अफ यु भनेको कति दिएको छ? 100 र ए युनियन बी को 69। यो भनेको कति आयो? 69 1 70 70 1 31 भयो है। ल यो भयो। यो भइसके पछाडि इफ बी इज सबसेट अफ ए, बी चाहिँ ए को सबसेट हो भनेदेखि देन कार्डिनालिटी अफ ए युनियन बी भनेको कति हुनु पर्यो? हेर्नुहोस् है, बी भनेको ए भन्दा भित्रै पर्छ रे भने पछाडि यो दुइटाको युनियन भनेको त यो पुरै पर्यो, जुन चाहिँ केसँगै इक्वल छ? सेल्फ ए सँगै इक्वल छ भने पछाडि यो भनेको के भन्न पाइयो? कार्डिनालिटी अफ ए जुन भनेको 60 हो। सकियो है। ल यो भइसके पछाडि अब हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। यहाँनिर क्वेसन नम्बर 2 मा छ, इन एन एक्जामिनेसन अफ BBA of BBA 25% of the students failed
केमा फेल भएको रहेछ इन इकोनोमिक्स इकोनोमिक्समा फेल भएको रहेछ एन्ड 33% फेल इन अकाउन्ट if 12% of students failed both subjects, find the percentage of students सब क्वेसनहरु छ यहाँनेर who failed in the examination and त्यसैगरी अर्को छ who passed in both subjects ल यहाँनेर केही नोटहरु दिन्छु है म पहिला पर्सेन्टेजको कुरा गरेको छ भने युनिभर्सल सेट अथवा u भनेको सधैं कार्डिनालिटी अफ u भनेको सधैं 100% हुन्छ यो कुरा याद गर्नु पर्यो है पर्सेन्टेजको कुरा दिएको छ भने के हुन्छ रे u भनेको 100% हुन्छ बोथ भन्ने चीज दिएको छ भने अब कस्तो खालको बोथ भन्ने कुरा हुन्छ है हाम्रो कन्डिसनको भित्रपट्टिको छ कि कन्डिसन भन्दा बाहिरपट्टिको छ कन्डिसन भन्दा भित्रको बोथ भनेको छ भने जस्तै हाम्रो यहाँ कन्डिसन के चलिरहेको छ फेल हुनेवाला कन्डिसन चलिरहेको छ र त्यो भित्र पास्ट इन बोथ भएको भए फेल्ड इन बोथ भएको भए त्यो के हुन्थ्यो इन्टरसेक्सन हुन्थ्यो र त्यो कन्डिसन भन्दा बाहिर रह्यो भनेको पास्ट भनेको के हो फेल हुने कन्डिसन भन्दा बाहिरको त्यो भनेको के हुन्छ त्यो अगाडिको अब आफूले केले डिनोट गरिन्छ मैले ए बी भनेर जेनरलमा लिए ए इन्टरसेक्सन ए युनियन बी को कम्प्लिमेन्ट तिर जान्छ है कन्डिसन भन्दा बाहिर भयो भने दुईटाको युनियनको कम्प्लिमेन्ट तिर जान्छ र कन्डिसन भन्दा भित्र रहेर बोथ भयो भने दुईटैको कमन वाला भागहरु रहन्छ है यो भयो अनि अर्को कुरा चाहिँ तपाईहरुले कार्डिनालिटीको क्वेशन आउने बित्तिकै सोधोस् या नसोधोस् भेन डायग्राम बनाएर देखाउने भेन डायग्राम बनायो भने सबै आन्सर एकैचोटी निस्किन्छ है भेन डायग्रामबाटै आन्सर निस्किन्छ ल भेन डायग्राम बनाउनु भन्दा अगाडि यहाँनेर के को कुरा छ इकोनोमिक्सको कुरा छ एउटा अनि अर्को छ अकाउन्टको कुरा भने पछाडी मैले के भने भन्दाखेरि लेट E and A denotes economics भन्दा पनि students number of students who failed in केमा फेल भएको इकोनोमिक्स and who failed in economics and account respectively यो रेस्पेक्टिभली भनेर भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जुन चीज पहिला दिएको छ त्यसले अगाडिको देखाउँछ र जुन चीज पछाडी दिएको छ त्यसले पछाडीको देखाउँछ भन्न खोजेको है यो भयो यो हुने बित्तिकै अब मैले भेन डायग्राम बनाउन पाउने भएँ है भेन डायग्राममा हाम्रो युनिभर्सल सेट हुन्छ एउटा युनिभर्सल सेट भनेको अब 100% मै गइहाल्यो अनि त्यसपछि एउटा हुन्छ इकोनोमिक्स वाला हामीसँग दुईटा सेट छ है एउटा इकोनोमिक्स वाला भयो र अर्को अकाउन्ट वाला भयो है ल यो भयो दुईटा सेटहरु यसलाई मैले इकोनोमिक्स वाला भने यसलाई अकाउन्ट वाला भने यसलाई यु भने है अब हेर्नुस् है यो भाग भनेको इकोनोमिक्सको लागि यो भाग भनेको इकोनोमिक्सको लागि भयो र अर्को पोर्सन भनेको यो भनेको चाहिँ केको लागि भयो त अकाउन्टको लागि भयो है दुईटाको लागि रिप्रेजेन्ट गर्ने सर्कलहरु भयो अब क्वेशन पढौं फेरि एकचोटी के भनेको छ के सोधेको छ 100% ले त के डिनोट गर्छ 100% ले त अब त्यो डिनोट गरिहाल्यो युनिभर्सल सेट है अनि 25% अफ स्टुडेन्ट फेल्ड इन इकोनोमिक्स 25% इकोनोमिक्समा गएको रहेछ 25% इकोनोमिक्समा फेल भएको रहेछ अनि 33% फेल्ड इन अकाउन्ट 33% फेल्ड इन अकाउन्ट अनि त्यसपछि
12% फेल्ड इन बोथ सब्जेक्ट्स भनेपछि यहाँ 12% अनि फाइनतिर गयो। पहिला यो कुरालाई अब क्लियर गरौँ। खासमा चाहिँ के थियो भन्दाखेरि यो सबै भनेको के थियो, यो सबै सर्कल भनेको इकोनोमिक्समा फेल भएको थियो र यसले 25 रिप्रेजेन्ट गर्थ्यो। तर यो बिचको भाग छ नि, यतिले कति खाइदियो, 12% खाइदियो। 12% उतातिर गइसक्यो भनेपछि यहाँबाट 12% घटाउनु पर्यो। कति आयो, 13% आयो है। र यताको पनि कुरा त्यस्तै हो है। हेर्नुहोस् त, खासमा चाहिँ यो सबै भनेको 33% हुनुपर्ने हो, तर यहाँनिर चाहिँ यति भागले, यता बिचको भागले चाहिँ 12% खाइदियो, माइनस 12% गर्नु पर्यो। एन्सर कति आयो, 33 मा 12 घटाउँदा कति हुन्छ, 21 हो। ल 21% चाहिँ यहाँनिर बस्यो, बिचमा 12 बस्यो है। अनि अब लास्टमा चाहिँ यो देखाउनु पर्यो। त्यसै गरी अब यहाँनिर तपाईँहरूले, मैले माथि नै देखाइसकेको छु है, पढाउने बेलामा नै के रिप्रेजेन्ट गर्छ भनेर। यो बाहिरको भागले कम्प्लिमेन्ट रिप्रेजेन्ट गर्छ, यसको कम्प्लिमेन्ट रिप्रेजेन्ट गर्छ। यसले अब यता 21% मात्रै काउन्ट गर्ने हो भने यो भनेको एन ओन्ली अकाउन्ट भयो, यो भनेको एन ओन्ली ई भयो, यो बिचको भाग भनेको एन अफ ई इन्टरसेक्सन ए भयो हैन। अनि यो कलर्ड पोर्सन जुन छ, कलर लगाएको भाग, त्यो भनेको चाहिँ एन अफ ई युनियन ए पर्छ है। र टोटल यो रेक्टेङ्गलभित्र भएको सबै चाहिँ हाम्रो केमा पर्ने भयो, युनिभर्सल सेटमा पर्ने भयो। अब हामीलाई अर्को के चाहिएको छ त यहाँनिर, अब क्वेसन हेरौँ। अब फेरि क्वेसन हेर्नु पर्यो। हु फेल्ड इन द एक्जामिनेसन। हु फेल्ड इन द एक्जामिनेसन भनेको एक्जामिनेसनमा फेल हुने कुरा भनेको कस्तो हुन्छ, कि चाहिँ एउटा फेल हुनु पर्यो, कि एउटा फेल हुनु पर्यो, कि यसमा फेल हुनु पर्यो, कि यसमा फेल हुनु पर्यो। यसमा फेल भए पनि भयो, इकोनोमिक्समा फेल भए पनि भयो, अकाउन्टमा फेल भए पनि भयो। इकोनोमिक्स अर अकाउन्टमा फेल हुनु पर्यो, इकोनोमिक्स अर अकाउन्टमा फेल हुनु पर्यो। अर भनेको के हो, युनियन हो। भनेपछि यसले सोझो रूपमा भन्नुपर्दा के सोधिरहेको रहेछ, कार्डिनालिटी अफ ई युनियन ए भनेको कति हुन्छ भनेर सोधेको रहेछ। अब यसको लागि हामीले फर्मुला हान्न सकिन्छ। के छ फर्मुला, एन अफ ई भनेको कार्डिनालिटी अफ इकोनोमिक्स प्लस कार्डिनालिटी अफ ए माइनस कार्डिनालिटी अफ ए इन्टरसेक्सन ई है। यो भनेको कति भयो, 60 यो भनेको 25 प्लस 33 माइनस 12, यो भनेको कति भयो, 25 33 3 5 55 58, 58 मा 12 घटाउँदाखेरि 2 56 46 यो भयो है। यो भइसके पछाडि अर्को क्वेसन के सोधेको छ, हु पास्ड। पास हुने भनेको के हो, फेल नहुने। दुईटैमा फेल हुनु भएन है, एउटामा यसमा नि फेल हुनु भएन, यसमा नि फेल हुनु भएन, दुईटैमा फेल नभएकोलाई पास भनिन्छ। भनेको बाहिर गयो, कन्डिसन भन्दा बाहिर गयो। बाहिर जाने भनेको के हो, कम्प्लिमेन्ट हुनु हो। युनियनको कम्प्लिमेन्ट भनेको ई युनियन ए को कम्प्लिमेन्ट, जसको भ्यालु के हुन्छ, यु माइनस एन अफ ए युनियन ई। यो भनेको कति भयो, 100 माइनस 46, यो भनेको 50 50 छ 56 56 54 भयो है। Therefore 54% students passed in both subjects अनि त्यसै गरी यसमा चाहिँ तपाईहरुले 46% स्टुडेन्ट्स फेल्ड भनेर लेख्न पनि सक्नुहुन्छ है। ल यो भइसके पछाडि अब हामी अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ क्वेसन नम्बर 3, कडा खालको क्वेसन छ है। ल क्वेसन नम्बर 3 मा के भन्दैछ भन्दाखेरि, इन ए स्ट्याटिस्टिकल इन्भेस्टिगेसन of 5 1 2 3 families in a certain town, एउटा कुनै टाउनमा, it was found that 45 families 45 families had neither a radio nor a television
4, 5, 6, 3 families had radios and 4, 2, 3, 5 had TV. How many families in that group have both radios and TV भनेर सोधेको छ है। कुरा केही गाह्रो छैन। यसमा के सोधेको छ भन्ने कुरा कसरी छिचोल्न सकिन्छ भन्दा हामीले हाम्रो कन्डिसन भित्र के पर्छ र बाहिर के पर्छ भन्ने कुरा बुझ्यौं भने ठ्याक्कै निस्किन्छ। कन्डिसन भित्र के परिरहेको छ हेर्नुस् त। यहाँनेर कुराहरु के छ? मान्छेहरुको सर्वेको कुरा छ जहाँ चाहिँ कसैसँग रेडियो हुनुको कुरा छ भने कसैसँग टेलिभिजन हुनुको कुरा छ है। कसैसँग रेडियो हुनुको कुरा छ र कसैसँग टेलिभिजन हुनुको कुरा छ है। ल रेडियो र टेलिभिजनको कुरा भयो। अनि यो भनेको रेडियो हुनु र टेलिभिजन हुनु भनेको दुईटा चीजहरु के भित्र पर्छ? कन्डिसनको भित्र पर्ने भयो र नहुनु भनेको के भयो? नहुनु भनेको कन्डिसन भन्दा बाहिर पर्ने भयो। क्वेशनले के सोधिरहेको छ? In that, how many families in that have both radios and TV? कन्डिसन भित्र परेर बोथ हुनु भनेको कस्तो केस हो? इन्टरसेक्सन वाला केस हो। भनेपछि हामीलाई के भनेको रहेछ? रेडियो इन्टरसेक्सन टिभी पत्ता लगाऊ भनेर भनेको रहेछ। के गाह्रो रहेछ त? have both had not एकचोटी कन्डिसन हेरौँ त। It was found that had neither नर त्यो अनि 4, 3 families had त्यो had वाला केस छ। had TV यति भन्छ। त्यही हो खोजेको, त्यही इन्टरसेक्सन नै हो। इन्टरसेक्सन नै खोजिरहेको छ। अब क्वेशन फेरि एकचोटी पढ्नु पर्छ अनि हामीले त्यसपछि छिचलाउँला कुराहरु। त्यो भन्दा नि पहिला चाहिँ रेडियो र टेलिभिजन छ भने चाहिँ तिनीलाई डिनोट गर्ने सेटलाई रिप्रेजेन्ट गर्ने कुनै एउटा लेटरहरु लिइहालौं है। लेट R and T denotes families having radio and television respectively. अब यो ल्याङ्ग्वेज लेख्दाखेरि पनि ख्याल गर्नुपर्छ है। कतिले के लेखिदिनुहुन्छ भन्दाखेरि लेट R and T denotes the number of families भनेर लेखिदिनुहुन्छ के। यहाँ नम्बर अफ फ्यामिलीज लेख्न पाइदैन है। किन पाइदैन भन्दाखेरि यहाँनेर फ्यामिलीज भनेर लेख्ने हो अनि एन अफ आर ले चाहिँ हाम्रो नम्बर अफ फ्यामिलीज ह्याभिङ रेडियो भनेर जनाउँछ के। कार्डिनालिटी भन्ने चीजै त्यही नम्बर काउन्ट गर्न गरिरहेको हो भने यहाँनेर किन यतिकै अब त्यो थपिदिनु? नथप्ने, नलेख्ने हैन, रेडियो मात्रै लेखिदिने। यो भयो है। यो भएपछि अब हामीले सानो एउटा भेन डायग्राम बनाउनु पर्छ है। भेन डायग्राम बनायो भने धेरै मजा आउँछ, फाइदा हुन्छ यसले। यो चीज चाहिँ दामी चीज हो। यो भयो है। एउटा चाहिँ हाम्रो रेडियोको लागि जाओस् र अर्को चाहिँ टिभीको लागि जाओस् है। दुईटा भयो कुराहरु। अब यो रेडियोको लागि, यो टिभीको लागि, यो यु को लागि। अनि अब यहाँ एकचोटी यसो मेन्सन गरिदिउँ सबै चीजहरुलाई सट्ट। नम्बर अफ युनिभर्सलको के छ? 5000 जना फ्यामिली टोटल हो। टोटल फ्यामिलीमा के भनेको छ? इट वाज फाउन्ड दैट 45 फ्यामिलीज had neither radio nor a television भनेको रेडियो पनि छैन, टिभी पनि छैन वाला केस भयो। भनेको हाम्रो कन्डिसन भन्दा बाहिरतिर गयो। बाहिरतिर जानु भनेको के हो? यो भनेको चाहिँ कार्डिनालिटी अफ रेडियो र टिभी को कम्प्लिमेन्ट हुनु हो। कम्प्लिमेन्ट कति भनेको छ? 45। त्यसैगरी अर्को कुरा के दिएको छ? 4, 5, 6, 3 had radios भनेपछि यो रेडियो वाला रहेछ र टिभी वाला कति छ? 4, 2, 3, 5 छ है। यो भइसकेपछि अब हामीलाई सोधेको कुरा के छ त? कार्डिनालिटी अफ आर इन्टरसेक्सन टी
इजिकल्स टु वाट, यो सोधेको कुरा भयो है। यो अब यहीँ हेर्दा हेर्दै पनि एन्सर निस्किहाल्छ। हेर्नुहोस् है, म देखाइदिन्छु यो कसरी निस्किन्छ भन्दाखेरि पहिला सुरुमा हाम्रो के दिएको छ 5000 भइहाल्यो है। 5000 पछाडि यो 45 भनेको के हुन्छ, 45 भनेको यहाँ बाहिर पर्छ। अब हेर्नुहोस् है, पहिला यो हल्का डिनोट पनि गरिदिउँ ल। यो भनेको रेडियोवालाहरू, घरमा रेडियो राख्नेवालाहरू है। यो भनेको रेडियोवालाहरू भयो र यो भनेको टिभीवालाहरू भयो है। ल, रेडियो र टिभी भइहाल्यो। अब हामीलाई यहाँ चाहिएको कुरा के छ भन्ने कुरातिर जाउँ। 45 भयो है। कलर नलाएको वाला पोर्सन 45 भयो। टोटलमा 5000 थियो, नलाएको वाला 45 भयो भने कलर लागेको कति हुने भयो, 5000 माइनस 45 हुने भयो। त्यो भनेको कति भयो, 4955 भयो है। ल, भनेपछि कलर लागेको वाला भाग 4955 रहेछ। कलर लागेको वाला भागले के रिप्रेजेन्ट गर्छ, आरयुटी रिप्रेजेन्ट गर्छ, युनियन रिप्रेजेन्ट गर्छ है। अब हेर्नुहोस् त, यसमा पनि के भइरहेको छ भन्दाखेरि आरको लागि कति छ, 4563 छ र यसको लागि कति छ, टेलिभिजनको लागि 4235 छ है। तर यहाँ के भयो त, यो वाला पोर्सन, यो बिचको भाग दुईचोटि काउन्ट भयो, दुईचोटि काउन्ट भयो है। यो दुईचोटि काउन्ट भयो र यो कलर्ड पोर्सनको त हामीलाई नम्बर थाहा छ। अब हेर्नुहोस् त, यो कलर्ड पोर्सन भनेको खासमा यो दुइटालाई जोड्नु पर्यो। पहिला जोड्दाखेरि कति आयो, 4563 प्लस 4235 त आयो, दुइटा जोडियो। तर एकचोटि यसमा ग्रिनवाला कलर लाग्यो, एकचोटि यसमा ब्लूवाला कलर लाग्यो। दुईचोटि काउन्ट गर्न पाइन्छ र एउटै कुरा पाइँदैन है। भनेपछि त्यो भागलाई घटाउनु पर्यो। त्यो भागलाई ल मान्यो एकछिनको लागि मैले एक्स भनेर भने। अब यो एक्स भयो है। अब यसलाई अलिक फेभरेबल ठाउँमा लग्छु, यहाँ माथि हेरौँ है। यो इजिकल्स टु यति माइनस यति है, यो भयो। अब यसमा मैले यसलाई यता लगेँ र यसलाई यता ल्याएँ भने यो भनेको के हुने भयो त, एक्स इजिकल्स टु, पहिला यो दुइटालाई जोडिदिइहालौँ कति आउँछ, एक्स इजिकल्स टु 4563 प्लस 4235, यो भनेको आयो 8798 हो माइनस यो यता आउँदाखेरि त नेगेटिभ हुने भयो, 4955 माइनस 4955 भनेको कति आयो, 3843 आयो है। जुन चाहिँ हाम्रो कुनवाला पोर्सन हुन्छ, यो वाला पोर्सन हुन्छ, एक्सवाला पोर्सन, यो भयो हाम्रो। अब यो हेर्दा हेर्दा गरेको कुरा भयो। अब रुल्सहरू फलो गरेर लेखेर होइन, त्यो यताउता गरेर गर्ने तरिका चाहिँ म देखाउँछु। के हुन्छ भन्दाखेरि सुरुमा हामीलाई के दिएको छ, यो दिएको छ है। यो निकाल्नु पर्ने यो छ। यो निकाल्नको लागि हामीलाई के चाहिन्छ, आर युनियन टी चाहिन्छ। आर युनियन टी निकाल्नको लागि हामीलाई हिन्ट के दिएको छ, यो दिएको छ। यो र यो भयो भने के निस्किन्छ, यो निस्किन्छ है। भने पछाडि हामीलाई के थाहा छ, वी नो कार्डिनालिटी अफ आर युनियन टी भनेको चाहिँ के हुन्छ, कार्डिनालिटी अफ यु माइनस कार्डिनालिटी अफ आर इन्टरसेक्सन टी हुन्छ। यो त हो होइन, यस्तो चाहिँ हो। यो भनेको के भयो, 5000, ठ्याक्क माथि मैले जे गरेँ त्यही कुराहरू रिपिट हुन्छ है, 4955। अब अल्सो कार्डिनालिटी अफ आर युनियन टी भनेको के पनि हो त, अथवा डाइरेक्ट इन्टरसेक्सन भनेरै लेख्दा नि हुन्छ, के भएर फर्मुला थाहा छँदैछ। यो भनेको आर प्लस कार्डिनालिटी अफ टी माइनस कार्डिनालिटी अफ आर युनियन टी। यो भनेको कति आयो, यो भनेको आयो पहिला सुरुमा कति भन्दाखेरि रेडियोको लागि 4563 प्लस 4235 माइनस 4955, यो त मैले माथि निकाल्ने भर्खर। अब यो भनेको कति भयो त, अघि भर्खर हामीले कुरा गरिरहेको थियौँ, 8798 माइनस 4955, यो भनेको आयो 3843 र यो नै हामीलाई चाहिएको एन्सर हो है। ल, यो पनि भयो। अब अर्को एउटा क्वेसन सल्भ गरौँ। अर्को क्वेसनले चाहिँ के भनिरहेको छ भन्दाखेरि इन अ ग्रुप अफ
65 persons, 20 drink tea but not coffee. Coffee. 38 drink tea and 15 take neither of them. Find, पत्ता लगाउनु पर्ने कुरा के छ? Find how many drink tea and coffee both. अनि how many drink coffee but not tea. कफी लिने तर चिया नलिने कतिजना छन् भन्ने कुरा छ। अब यसमा पहिला सुरुदेखि पढौँ। टोटलमा कतिजना छन्? 65 जना छन्। यसले भन्न खोजेको के हो? युनिभर्सल सेटमा हाम्रो 65 जना छन्। अब चिया र कफीको कुरा रहेछ है। 20 जनाले चिया पिउने, कफी नपिउने। 38 जनाले चिया पिउने है। अनि त्यस पछाडि के भनेको छ? 15 टेक निदर अफ देम भनेको छ है। के रे चिया मात्र 20 बट नट कफी नलिने। अनि 38 ले चाहिँ ड्रिङ्क टी एन्ड 15 टेक निदर अफ देम। 38 ले टी लिने है र टी बट नट कफी चाहिँ नलिने भनेपछि ओन्ली वाला केस भयो। ल हेर्नुहोस् है, यहाँनिर सुरुमा टी र कफीसम्म रिप्रेजेन्ट गर्ने त्यो लाइनहरू चाहिँ लेखिदिइहाल्छु है। लेट टी एन्ड सी डिनोट्स पिपल, होइन पर्सनको कुरा रहेछ। पर्सन्स ड्रिङ्किङ टी एन्ड कफी रेस्पेक्टिभली। यो भइसके पछाडि अब हामीले यहाँ दिएका इन्फर्मेसनहरू लेखौँ। कार्डिनालिटी अफ यु भनेको कति दिएको छ? 65 जना पर्सनहरू। अनि त्यस पछाडि 20 ड्रिङ्क टी बट नट कफी, यो भनेको के हो म बुझाउँछु। पहिला हामी भेन डायग्राम त बनाऊँ। यो भयो है एउटा। यो भनेको टी, यो भनेको कफी, यो भनेको युनिभर्सल सेट। अनि यसले रिप्रेजेन्ट गर्छ टी वालाहरूलाई र यसले रिप्रेजेन्ट गर्छ कफी वालाहरूलाई। टी र कफी आयो है। अब यो भइसके पछाडि सुरुमा हाम्रो कुरा के छ? टोटलमा कार्डिनालिटी अफ यु भनेको 65 छ। कुरा ठिक छ यो भनेको। अब 20 ड्रिङ्क टी बट नट कफी भनेको चाहिँ के हो भन्दाखेरि टी चाहिँ पिउने तर कफीवाला भागमा पर्न नखोज्ने। कफी लिनेवाला भाग पनि छ नि त। टी पनि खाने, कफी पनि खानेवाला भाग हो नि त यो भनेको त। तर यो भाग उनीहरूले त कफी त रुचाउँदैन नि त, खाँदैन नि त, मनै पराउँदैन नि त। भने पछाडि यो भागमा त परेन नि त। भनेको यो पोर्सनमा मात्रै पर्यो। कतिजना पर्यो? यो पोर्सनमा मात्र 20 जना पर्यो है। यो पोर्सनमा मात्र 20 जना पर्यो। याद गर्नुहोस् है, यति यताको भागमा मात्र 20 जना पर्यो। यो भनेको कुन भाग हो? यो भनेको कार्डिनालिटी अफ टी ओन्ली, चिया मात्र पिउने, कफी नपिउनेवाला। अनि त्यस पछाडि अर्को के छ? 38 ड्रिङ्क टी। 38 ड्रिङ्क टी भनेको चिया खाने, कफी पनि खाइदिने बेला मौकामा, तर चिया चाहिँ खाने है। भनेपछि यो भनेको यसलाई इन्क्लुड गर्यो। कफी पनि खाने, यो चिया पनि खाइदिने, मन लागेको बेलामा जे पनि खाइदिनेवालाहरू चाहिँ यो भागमा पर्ने रहेछन्। र यो टोटलले रिप्रेजेन्ट गरेको कति छ? 38 छ है। भने हामीलाई निकाल्नुपर्ने कुराहरू के छ त? हाउ मेनी दुइटै खाने, यो भागमा कतिजना छ भन्छ एउटा कुरा है। अनि अर्को कुरा चाहिँ के भन्छ भन्दाखेरि हाउ मेनी ड्रिङ्क टी बट नट कफी, होइन कफी बट नट टी भनेको यतापट्टिवाला भागमा कतिजना छन् भनेर सोधेको छ है। यतिमा मात्र कतिजना छन् भनेर सोधेको छ। अब हेर्नुहोस् त, यो टोटलमा
टोटलमा 38 थियो। 38 मा यताको भागले 20 खाइदियो भने यता अर्को यो बिचको भागमा कति पर्नु पर्यो? यो भागमा कति आउनु पर्यो? यो भागमा 38 माइनस 20 आउनु पर्यो, जुन भनेको 18 हुन्छ। यहाँ अलिकति देखेन होला, तल एन्सर लेखाइदिन्छु अहिले पछि। 18 भयो है। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो पहिला यो कुरा सल्भ गरिदिइहालौँ अनि त्यस पछाडि म बुझाउँछु है। अर्को कुरा के छ भन्नेदेखि हाम्रो यो सेकेन्ड लाइनले दिन्छ त्यो कुरा चाहिँ यसले दिन्छ। त्योभन्दा पहिला चाहिँ हामीले के निकाल्दिउँ भन्दा हियर कार्डिनालिटी अफ टी ओन्ली भनेको कति दिएको थियो? टी ओन्लीको लागि 20 जना र कार्डिनालिटी अफ टी चिया पिउने 38 जना। वी नो हामीलाई के थाहा छ त? कार्डिनालिटी अफ चिया ओन्ली भनेको कार्डिनालिटी अफ टी माइनस कार्डिनालिटी अफ टी इन्टरसेक्सन कफी हुन्छ। यसलाई यतातिर लग्नुस्, यसलाई यतातिर लग्नुस्। नेगेटिभ हुँदै जाँदा पोजिटिभ हुन्छ, पोजिटिभ हुँदै जाँदा नेगेटिभ हुन्छ। अर कार्डिनालिटी अफ टी इन्टरसेक्सन सी भनेको के हुन्छ? कार्डिनालिटी अफ टी माइनस कार्डिनालिटी अफ ओन्ली टी। यो भनेको 38 माइनस 20 भनेको 18 यो भयो है। त्यसै गरी अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर निदर 15 टेक निदर अफ देम भनेको चाहिँ यो कलर नलाएको भाग दुइटै मन नपराउनेवाला चाहिँ 15 जना छन् भने पछाडि टोटलमा 65 जना। 65 जनामा यो बाहिर रह्यो 15 जना भने भित्र कति हुनु पर्यो? 50 जना हुनु पर्यो अभियसली, हो कि होइन? हो है। अब टी ओन्ली भनेको छ यो ओन्ली कफी ओन्ली है, टी ओन्ली होइन, कफी ओन्ली। कफी ओन्लीवाला भागको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि तपाईँहरूले यस्तो गर्नुहोस् न। यो कफी ओन्लीवाला भाग भनेको चाहिँ पहिला सुरुमा हामीले योवाला चिज देखाउँछु म। यो भनेको चाहिँ के हो? टी युनियन सी हो। टी युनियन सीमा कुन भाग पर्छ? यो भाग पर्छ है। यो भाग पर्छ टी युनियन सीमा। र टी युनियन सी भनेको कुन भाग हो भन्ने कुरा पनि देखाइदिन्छु। टी युनियन सी चाहिँ कसरी आउँछ भन्ने कुरा हेरौँ है। टी युनियन सी भनेको कुन भाग मिलेर बन्छ टी युनियन सी हेर्नुहोस् है। टी युनियन सीमा एउटा यो भाग हुन्छ, यो भाग भनेको के हो? टी ओन्लीवाला भाग हो। यो भाग प्लस अर्को भाग कुन हुन्छ? अर्को भनेको यो भाग, त्यो प्लस यो भाग है। यो भाग भनेको इन्टरसेक्सनवाला भाग। यो भाग प्लस त्यो सँगसँगै अर्को भाग भनेको यो भाग हुन्छ। यो भागले यति तीनटा भागहरू जोडियो भने के आउँछ? टी युनियन सी आउँछ। ल यही कुरालाई हामीले सल्भ गर्छौँ अनि यताउता दायाँ बायाँ होइन, राइट ह्यान्ड लेफ्ट ह्यान्ड गराउँदा एन्सर आउँछ है। ल अब हामीले के भन्न सकिन्छ भन्दाखेरि हामीसँग के छ त? वी हेभ निदर कफी निदर टी नर टी, निदर कफी नर टी वाला पोर्सन भनेको के हो? टी युनियन सी को कम्प्लिमेन्टवाला हो। यो भनेको कति छ? यो भनेको 15 छ। देन के हुने भयो त? कार्डिनालिटी अफ टी युनियन सी भनेको कार्डिनालिटी अफ यु माइनस कार्डिनालिटी अफ टी युनियन सी को कम्प्लिमेन्ट। यो भनेको 65 माइनस 15 ठ्याक्क अघि मैले गरेको कुरा हो 50। अल्सो कार्डिनालिटी अफ टी युनियन सी भनेको के पनि रहेछ त? एउटा टी ओन्लीवाला भाग, कार्डिनालिटी अफ टी ओन्ली प्लस यसमा योवाला भाग, यो भनेको कार्डिनालिटी अफ टी इन्टरसेक्सन सी वाला भाग। त्यस पछाडि यो भाग, यो भनेको कार्डिनालिटी अफ सी ओन्ली प्लस कार्डिनालिटी अफ सी ओन्ली। और कार्डिनालिटी अफ टी यु सी भनेको के भयो? टी युनियन सी भनेको 50 इजिकल्स टु यतापट्टि 20, यतापट्टि अघि भर्खर निकालेको 18 प्लस कार्डिनालिटी अफ सी। और 50 माइनस 20 माइनस डाइरेक्ट 38 लेखौँ न, 38 इजिकल्स टु कार्डिनालिटी अफ सी भयो। यो भनेको कति आउँछ? कार्डिनालिटी अफ सी भनेको सी ओन्ली है। कार्डिनालिटी अफ सी ओन्ली भनेको 2 40 12 आयो है। 12 हाम्रो एन्सर भयो। ल सकियो है। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब यो तीनटा सेटहरूको पनि यस्तै रिलेसनहरू हुन्छ त्योवाला चाहिँ पढ्छौँ है। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल लम्दान स्कुललाई बिदा दिनु होला। घरमा बसेर प्र्याक्टिस गर्नु पऱ्यो है। यो कुराहरूलाई मजाले प्र्याक्टिस गर्नु पऱ्यो र प्र्याक्टिस गर्दाखेरि प्रब्लम आउँछ कहिलेकाहीँ होइन, त्यो थाहा छ मलाई नि है। प्रब्लम आयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 984951
95895 यो चाहिँ हाम्रो अफिसियल नम्बर हो नेपाल अनलाइन स्कुलको। र तपाईँहरूले तल लिङ्कहरू दिएको छ हाम्रो सोसल मिडियाको है, लिङ्कडिन, इन्स्टाग्राम, फेसबुक, ट्विटर सबैको छ। र मेसेजिङमा चाहिँ हामीलाई टेलिग्राम, वाट्सएप, इमो, भाइबर सबैबाट यही नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केही प्रब्लम भयो भने त्यसमा कन्ट्याक्ट गर्नु होला है। यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। थ्याङ्क यू।